सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनि निहितं च सत्ये सत्यस्य सत्यमृतसत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्नः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्रीगुरवे नमः। प्रातकालीन सत्सङ्गमा श्रीमद्भगवत गीता सत्सङ्गमा यहाँहरूलाई हार्दिक स्वागत छ। मानेदेखि यो शरीर हरिको मन्दिर हो, नत्र भने यो चाहिँ पृथ्वी जल तेज वायु आकाशले बनेको एउटा घर मात्रै हो। शास्त्रहरू भन्छन् सम्पूर्ण ब्रह्माण्ड सूक्ष्म रूपले हाम्रो शरीरभित्र नै निहित छ। देवता पनि यही छन्, दानव पनि यही छन्। जब हामीले दानवता सृष्टि हाम्रो शरीरले दानव जस्तै एक्ट गर्छन्, हामीले बुझ्नुपर्छ कि हामीमा दानव संस्कृतिको दानवहरूको रङ चढेको छ। जब हाम्रो शरीरले सन्त अर्थात् देव व्यवहार गरिरहेको हुन्छ, त्यति बेला हामीले बुझ्नुपर्छ कि हामी असल गुरुको संरक्षणमा छौँ। श्रीमद्भगवत गीता ले असल गुरुको परिकल्पना गर्छ र एउटा घैँटो बन्न, एउटा माटोबाट घैँटो बन्न पनि कुमाले चाहिन्छ, त्यसको सिप चाहिन्छ। मान्छेलाई मान्छे बनाउन, त्यो पनि असल गुणले सम्पन्न व्यक्ति बनाउन योग्य गुरु चाहिन्न त? अवश्य पनि चाहिन्छ। र त्यो गुरुमा चाहिँ भौतिक, मानसिक, आध्यात्मिक तीनै प्रकारका विज्ञता हुनु जरुरी छ। भौतिक तत्त्व मात्रै जानेका गुरुहरूले तपाईलाई चरम भौतिकवादी बनाइदिन्छन्। त्यसले गर्दा तपाईको मृत्यु अत्यन्त दुःखद हुन्छ। केवल मनको मात्रै कुरा गर्ने गुरुहरूले अर्थात् भावना अनुभूतिलाई मात्र प्राथमिकता दिने गुरुहरूबाट हामी शिक्षित हुन्छौँ भनेदेखि हामी आफ्ना इन्द्रियहरूको जुन सेन्सेसन छ त्यसको परिपूर्तिलाई मात्रै सुख मानेर त्यही हामी रुलमा लिन्छौँ। इन्द्रिय सुखको लागि जस्तो सुकै जघन्य कर्म गर्न सक्छौँ। अध्यात्म मात्र यस्तो बाटो हो, जहाँ चाहिँ भौतिक र मानसिक दुवै सुखलाई महत्त्व दिँदै अन्ततः पूर्णता, सन्तोष र भगवत प्राप्तिको मार्ग प्रदर्शन गर्छ। त्यसकारणले वैदिक संस्कृतिमा गुरु र गुरु परम्परामा आश्रित गुरु शिष्य परम्परालाई बहुत महत्त्व दिएको छ। न माम जार्माणि लिम्पन्ति, श्रीमद्भगवत गीताको 4औं अध्यायको 14औं श्लोकमा भगवान भन्नुहुन्छ कि न माम कर्माणि लिम्पन्ति न मे कर्मफले स्पृहा इति माम योऽभिजानाति कर्मभिर्न सबध्यते। भगवानलाई कुनै गर्नुपर्ने कर्म छैन। कर्म त मनुष्यको लागि चाहिने हो। मान्छेले कर्म किन गर्छ? सुख प्राप्तको लागि, सुख साधन प्राप्तिको लागि, रमाइलोको लागि र कहिलेकाहीँ दुःख प्राप्तिको लागि पनि। कर्म त गर्नै पर्छ। मान्छे कर्म नगरी रहन सक्दैन। तर भगवान श्रीकृष्णलाई अथवा ईश्वरलाई कुनै कर्म गर्नुपर्ने आवश्यकता छैन। किनभने भगवान कर्मको बन्धनमा पर्नु हुँदैन। कर्मको बन्धनमा मनुष्य पर्छ, जीव पर्छ। सम्पूर्ण जैन दर्शन र बौद्ध दर्शन मूलतः कर्मको विवेचनामा केन्द्रित छ। बौद्ध दर्शनका अनुसार कर्म भनेको फ्युल हो भनेदेखि जैन दर्शनको अनुसार कर्म भनेको संस्कार हो। एउटा संस्कारले अर्को संस्कारलाई जन्म दिन्छ। एउटा कर्मले अर्को कर्मलाई जन्म दिन्छ र
कर्म गरिसकेपछि त्यसको फल प्राप्ति हुन्छ। त्यो फलले पुनः कर्मका बन्धनहरू सिर्जना गर्छ। यसको अर्थ कर्म नगर्नु भनेको होइन। कर्म त मान्छेको बाध्यता हो, कर्म त हामीले लिएरै आएका छौँ। भगवान् कृष्णको अभिप्राय के हो भनेदेखि कर्म गर्दा गर्दै पनि कर्मको प्रभावबाट हामी मुक्त रहेर कर्म गर्न सकिन्छ। कुनै कर्मको लागि मरिमेट्छन्, फल प्राप्तिको लागि मरिमेट्छन्, कसैले कर्म मात्रै गर्छन् र फलको आशा चाहिँ भगवानमा छोडिदिन्छन्। प्राप्त भए ठिकै छ, नभए पनि ठिकै छ। भगवान् श्रीकृष्णमा न कर्मको आशा छ, न कर्मको आवश्यकता छ। जसले भगवान् श्रीकृष्णको यो पदलाई बुझ्दछन्, त्यो बुझिसकेपछि हाम्रा कर्महरू पनि निष्काम बन्दछन् र तिनी कर्महरूले हामीलाई पुनः बाँध्दैनन् र हामी भगवत प्राप्ति गर्छौँ, मोक्ष प्राप्ति गर्छौँ। कर्मले कर्मलाई सृजित गर्छ, चाहे राम्रो होस् चाहे नराम्रो होस्। नराम्रो कर्मले नरकमा पठाउँछ, राम्रो कर्मले स्वर्गमा पठाउँछ। जीवन चक्रबाट त्यसले मुक्ति दिँदैन। तर भगवान् त जीवन चक्रसँग, जीवन चक्रलाई सृजित गर्ने शक्ति हो। जीवन चक्रलाई सृजित गर्ने शक्ति भएको नाताले भगवान् श्रीकृष्णको लागि कर्म बाध्यता होइन। र जुन दिन हामीले कर्म गरेर पनि कर्मलाई अबाध्यकारी रूपमा, कर्म फलबाट तटस्थ रहेर कर्म गर्छौँ, त्यति बेला हाम्रो मोक्ष, हाम्रो कल्याण, हामीमा सन्तोष, शान्ति र पूर्णता घटित हुने पूर्ण सम्भावना छ, घटित हुन्छ नै। अब निष्काम भावले कर्म गरेर पूर्णता प्राप्त गर्ने कि निरन्तर सकाम कर्म गरेर असन्तोष, अशान्ति, अपूर्णताको भवचक्रमा रुलमुलिने भन्ने कुरा हामी आफैले निश्चय गर्नुपर्छ। यो कसैले निश्चय गरिँदैन। एवं ज्ञात्वा कृतं कर्म, एवं ज्ञात्वा कृतं कर्म पूर्वैरपि मुमुक्षिभिः कुरु कर्मैव तस्मात् त्वं पूर्वै पूर्वतरं कृतं। कर्म कस्तो कर्मले के फल दिन्छ भन्ने कुरा हामीहरूले ठ्याक्कै थाहा पाउन सक्दैनौँ। हामी किनभने कलियुगी प्राणी हौँ, हामीसँग अध्ययनको कमी छ। तर सौभाग्यवश श्रीमद् भगवत गीता जस्ता दिव्य ग्रन्थहरू हामीसँग उपलब्ध छन्। यसले कर्म गर्दा गर्दै पनि कर्मको तन्त्रबाट, कर्मफलबाट कसरी निरपेक्ष रहन सकिन्छ भन्ने कुरा प्रष्ट रूपले बखान गर्छ। भगवान् भन्नुहुन्छ, पुरानो समयका ऋषिमुनिहरूले मेरो स्वभावलाई बुझेर कर्म गरेका थिए। भगवान् श्रीकृष्णको स्वभाव कस्तो छ भनेदेखि जसले उहाँको आराधना गर्छ, भगवान् श्रीकृष्णको आराधना भनेको आजभोलि आराधनालाई चाप्लुसीको अर्थ, चाप्लुसी, फ्ल्याटरी भगवानको अर्थमा बुझाउने कोसिस गर्छन् खास गरी। तर त्यसो होइन। जहिले पनि रुख लगाउनु छ भने बच्चा रुखलाई हामीले जग बसाल्छौँ, जगमा पानी हाल्छौँ, थाँक्रो लगाउँछौँ। ठिक यही कुरा हो। हामी सूक्ष्म छौँ, यति सूक्ष्म छौँ कि त्यो पूर्णतालाई प्राप्त गर्नको लागि पूर्णतासँग हाम्रो सम्बन्ध गाँस्नै पर्ने हुन्छ। बस यति कुरा हो। पूर्णतासँग गाँसिने चाहना, पूर्णतासँगहरू जोडिने प्रयासलाई चाप्लुसी भनेर बुझ्नु भनेको नितान्त जडमतीको अनुभूति हो। प्रधानमन्त्रीको जो पनि नातादार बन्न चाहन्छ, तर एउटा त्रिचन्द्र कलेजको अगाडिको पेटीमा बस्ने भिखारीको फलानु मेरो काका पर्छ, काकी पर्छ, मेरो भतिजी पर्छ भनेर कोही पनि जाँदैन। यदि भगवान्सँग हामीले सम्बन्ध गाँस्न चाहन्छौँ भने हामीमा रहेको अपूर्णता हो। किनभने उहाँ पूर्णता छ, हामी अपूर्ण छौँ। जब हामी खुसी हामी पनि हुन्छौँ,
तर त्यो खुसी स्थायी रहँदैन। सन्तोष हामीलाई पनि हुन्छ कहिलेकाहीँ, तर क्षणिक हुन्छ। शान्ति हामीले पनि प्राप्त गर्छौँ कहिलेकाहीँ, तर त्यो क्षणिक हुन्छ। क्षणिकको अर्थ के हो भन्दाखेरिमा हामी अपूर्ण छौँ। जब हामी स्वाभाविक रूपले प्राकृतिक रूपले अपूर्ण छौँ भनेदेखि त्यो अपूर्णतालाई फुलफिल गरेर पूर्ण बन्नको लागि भगवानको आराधना गर्छौँ भने त्यो कसरी चाप्लुसी हुन्छ। र त्यसको आफैले एक्लैले गरेर पनि हुँदैन। वैदिक संस्कृतिले गुरु शिष्य परम्पराद्वारा त्यसलाई प्राप्त गर्न सकिन्छ भनेर भन्छ। योग दर्शनले योगश्चित्तवृत्ति निरोध, योग यम नियम आसन प्राणायाम धारणा ध्यान समाधिका माध्यमबाट, साधनाका माध्यमबाट भगवत प्राप्ति गरिन्छ भनेर। साधना त गर्नै पर्छ। कुनै पनि बालक जन्मदेखि एमए पिएचडी गरेर आएको हुँदैन। उसले लगातार कमसेकम पनि 23 वर्ष पढ्नुपर्छ पिएचडी गर्नको लागि। भनेपछि पूर्णता अपूर्ण रूपमा जन्मने अनि त्यहाँबाट पूर्णता प्राप्तिको लागि पूर्ण ईश्वरसँग आराधना गर्दा चाप्लुसी भनेर भन्ने, यो चाप्लुसी गलत हो। हामी भगवानसँग, किनभने हाम्रो मूल प्रवृत्ति नै पूर्णता, शान्ति, सन्तोष, आनन्द प्राप्त गर्नेछ र त्यो अपूर्णताले नै हामीलाई पूर्णतातिर खिचिरहेको छ। ऋषिमुनिहरूले त्यो अपूर्णता किन आएको छ भन्ने कुरा प्रष्ट रूपमा बुझे, संस्कारद्वारा आएको छ, कर्मद्वारा आएको छ। आज हामीले बुझ्न सक्दैनौँ भने ऋषिमुनिहरूले त्यो अपूर्णतालाई चिर्न जस्तो कर्म गरेका थिए, जस्तो साधना गरेका थिए, त्यसको अनुसरण गरिदिए मात्रै पनि हामी कर्मतन्त्रले बनाएको अस्वतन्त्रता, परतन्त्रताबाट मुक्ति प्राप्त गर्न सक्छौँ, मुक्त हुन सक्छौँ। श्रीमद् भगवत गीताको यो सन्देश सबैले प्राप्त गरौँ। हामी सबैको कल्याण होस्। ओम शान्ति शान्ति शान्ति।